to go upstairs. अहिले चाहिँ हामी लाइन रकको अलिक छेउछाउमा कुनै एकछिन रेस्ट गरेको होइन सुन्तला ब्रेक भन्छ यसलाई सुन्तलाकै मुन्तला थाहा भएन सुन्तला टाइपको यहाँ बसेर यो पारी चाहिँ यता साथी नै है खाँदै सुन्तलामा चाइनिज न्युयरमा फेरि सुन्तला मिठो हुन्छ है एउटा सुन्तला एकैचोटि खान पनि सकिन्छ मिठो We just made it Lions Rock hiking now. And how do you feel? Hello? How do you feel? I feel good, fresh air. And then? अरु कस्तो अहिले हामी चाहिँ यो टपमा आएर हल्का रमाइलो गर्दै फ्रेश एयर हैन सबैजना यहाँ फोटो खिच्ने कामहरु गरिरहेछ इट्स रियली नाइस आई थिंक राति चाहिँ अझै राम्रो भ्यू देख्छ होला यहाँबाट है लाइटनिङको सबै अनि फायरवर्कहरु हेर्नु पर्यो भने कतिजना यहाँ पनि आउँछ के फायरवर्क हेर्न यहाँबाट पनि एकदमै राम्रो देख्छ फाइनली अब हामी चाहिँ यहाँबाट बिदा कार्यक्रम लिन गइरहेछौँ सो अब यहाँबाट फेरि हामी ब्याक टु कहाँ जान्छौँ वङताइसिन जान्छौँ कि यता जामुन यता साइडतिर जान्छौँ वङताइसिन सो वी हेभ टु गो ब्याक फेरि त्यही बाटो है त अनि यता डायमन्ड हिलबाट पनि जान मिल्दैन अनि फेरि उतै गर्न मिल्दैन कता फेरि वङताइसिन ब्याक जान मिल्दैन मिल्छ त्यहाँ ओर्लेर फेरि ट्रेन चढेर वङताइसिन जानु मिल्छ सो यु वान्ट टु डु द्याट हैन फेरि सेम बाटो के जाने ओके